यो घोरेपानीको कालीसार भन्ने क्षेत्रमा अहिले गुराँस पार्क बन्दैछ पहिलोको वर्ष यहाँ हर्स राइडिङ साइक्लिङ अनि बर्ड वाचिङ बनायो आठ नौ थरीको गुराँसहरू यहाँ देखिन्छ र यहाँ यो ठाउँबाट अनि प्लस घोरेपानीबाट धेरै हिमालहरू देख्न सकिन्छ र यो गुराँस पार्कबाट पनि तपाईँले धौलागिरीदेखि लिएर त माछा पुछ्रेसम्मको पानोरामिक भ्यू देख्न सक्नुहुन्छ पानीको मुख्य आकर्षण केन्द्रहरूको एउटा पुनिल हो त्यस्तै त्यसपछि अहिले बन्दै गरेको एउटा लाली गुराँस पार्क त्यसपछि त्यसको त्यही तल चाहिँ प्यारा प्यारा बराहा ताल छ डिभिजन वन कार्यालयको स्वीकृत वार्षिक कार्यक्रम अनुसार रु 20 लाखको लागतमा गुराँस पार्क स्थापना हामीले गर्न गइरहेका छौँ विशेष गरी यसलाई चाहिँ मुख्य उद्देश्य चाहिँ पर्यटनलाई चाहिँ अभिवृद्धि गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने र टुरिज्म आन्तरिक तथा बाहिर टुरिज्ममा चाहिँ प्रमोट गर्ने देखाएको छ यसको उद्देश्य हो